आज हामी कक्षा 9 को गणित विषयको पाठ 6 प्रिज्म अभ्यास 6.1 को पेज 143 को 8 को क ख ग घ को समाधान गर्न गइरहेछ। यहाँ फिगर दिएको छ यो हैन, यो र यो के छ अलग छ, विषमबाहु त्रिभुज भएको। यहाँ लेखेको क्वेशनले लेखेको छ समकोणी त्रिभुज, किनभने यहाँ यस्तो हाइपोटेन्युस दिएको छ। अनि यो अनुसार प्रिज्मको उचाइ भनेको यहाँ दिएछ 12 सेन्टिमिटर अनि समकोणी त्रिभुज एबीसीको क्षेत्रफल भनेको समबाहु त्रिभुजको के हुन्छ, समकोणी त्रिभुजको क्षेत्रफल भनेको 1/2 आधार गुना उचाइ। त यहाँ आधार गुना उचाइ गर्दाखेरि यहाँ आधार कति छ, यो 4 सेन्टिमिटर, उचाइ कति छ 3 सेन्टिमिटर अनि 4 गुना 3 गर्दा 12, 2 ले डिभाइड गर्दाखेरि 6 सेन्टिमिटर स्क्वायर यसको क्षेत्रफल भयो। प्रिज्मको क्रसको क्षेत्रफल भनेको यही 6 सेन्टिमिटर। अब एबीसीमा यहाँ यो साइडलाई के माने, यो साइड भनेको बेस हो, बेस भनेको 4 सेन्टिमिटर, यो परपेन्डिकुलर पी भनेको कति के यहाँ दिएको अनुसार पी भनेको कति छ 3 सेन्टिमिटर। एच इक्वल टु हामीलाई थाहा छ पाइथागोरस अनुसार एच इक्वल टु रुट पी स्क्वायर प्लस बी स्क्वायर भनेको 3 को स्क्वायर प्लस 4 को स्क्वायर रुट अन्डरमा 9 प्लस 16 बराबर कति भइहाल्छ 25, 25 को रुट गर्दा रुट हटाउँदाखेरि 5 भइहाल्छ। अब समकोणी एबी त्रिभुजको परिमिति अब तीनटो एरिया के हो भन्दाखेरि 4, 3 र 5। त यहाँ यो यसैलाई यहाँ यसैलाई चाहिँ एबी बीसी र एसी। एबी हामीलाई थाहा छ 3 छ, बीसी भनेको यहाँ निकाल्यो हाम्रो कति छ बीसी यहाँ 4 छ र एसी हामी कति निकाल्यो 5। त सब जोडेर 12 सेन्टिमिटर पेरिमिटर आइसक्यो। यहाँ हामीलाई दिएको छ त परिमितिको पासपट्टि सतहको क्षेत्रफलको एलएस बराबर पी इन्टु एच। त 12 निकाल्यो चाहिँ 12 यो अब माथिको चाहिँ 6 सेन्टिमिटर। त्यसमा 12 त पेरिमिटर हैन, अनि पेरिमिटर छ अनि क्षेत्रफल हामी कति निकाल्छ यहाँ पी इन्टु एच पेरिमिटर। त यहाँ पेरिमिटर 12 छ र यहाँ हाम्रो चाहिँ यो हाइट भनेको उचाइ छ 12। त 12 गुणे 12 भनेको पीएच इन्टु 144 सेन्टिमिटर स्क्वायर। प्रिज्मको पुरा सतहको क्षेत्रफल टीएस टोटल सर्फेस एरिया भनेको एलएस 2a प्लस एलएस है। त 2a त हामी निकाल्यो 6 सेन्टिमिटर, 2 इन्टु 6 12 प्लस 144 एलएस निकाल्यो त्यो 12 144 156 सीएम स्क्वायर के भयो यसको टीएस पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया। अब प्रिज्मको आयतन हामीलाई थाहा छ a इन्टु एच। ए त हामी निकाल्यो त्यहाँ 6 यहाँ निकाल्यो 6 सेन्टिमिटर, एच भनेको 12 त 12 गुणे 6 भनेको 72 सेन्टिमिटर स्क्वायर। अर्को फिगर यस्तो दिएछ। त अब यहाँ दुईवटा चाहिँ भने समद्विबाहु आइसोलेटेड ट्रायंगल। त यसको फर्मुला के छ भन्दाखेरि यहाँ दिएको त्रिभुज प्रिज्ममा समबाहु त्रिभुज यो दुईवटा छ भने यो तीनटे बराबर गर्दैछ। तीनटे यदि भुजा बराबर छ भने के भने समबाहु त्रिभुज। त दिएको प्रिज्म समबाहु त्रिभुजको आधारमा भएको प्रिज्म हो। अनि यहाँ एमएन बराबर एनओ बराबर ओएम बराबर ए बराबर सी सबको चाहिँ तीनटे लगाएको छ भने 6 सीएम। त्रिभुजाकार प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल भनेको हामीलाई थाहा छ समबाहु त्रिभुजको चाहिँ क्षेत्रफल बराबर रुट 3/4 ए स्क्वायर। त रुट 3/4 चाहिँ ए को ठाउँमा 6 आयो त 6 को स्क्वायर 36। त 36 लाई 4 ले गर्दाखेरि 9 त 9 रुट 3 आयो सीएम स्क्वायरको क्षेत्रफल। यो निक्लेको क्रस सेक्सनको क्षेत्रफल हो। परिमिति निकाल तीनटे ठाउँमा के छ एमएनएनओ ओएम बराबर कति छ 6 त 6 भनेको 3a भनेको a को ठाउँमा 6 त भनेको 18 सेन्टिमिटर। अब त्रिभुजाकार प्रिज्मको पार्श्व क्षेत्रफल के हुन्छ एलएस बराबर पी इन्टु एच। त एच त हामी 15 दिएको छ त 15 गुना गरी एचलाई हामीले पी निकाल्यो कति निकाल्यो 18 15 गुणा 18 270 सीएम स्क्वायर। अब त्रिभुजाकार प्रिज्मको पुरा सतहको क्षेत्रफल टीएस टोटल सर्फेस एरिया 2a प्लस एलएस त 2a त हामी माथि निकाल 9 रुट 3 2 इन्टु 9 रुट 3 प्लस 270 निकाल्यो हामी एलएस त 18 2 गुना 9 18 रुट 3। अब रुट 3 बराबर 1.732 आउँछ। 18 ले मल्टिप्लाई गर्दाखेरि 31.16 आयो। 270 जोडेर 301.16 सीएम स्क्वायर भयो। अब त्रिभुजाकार प्रिज्मको आयतन बराबर के हुन्छ ए इन्टु एच। ए त हामी माथि निकाल्छौँ कति निकाल्छ यहाँ 9 रुट 3 एच चाहिँ कति दिएछ हामीलाई एच निकाल्छ 15 त 15 गुणा 9 135 रुट 3 सीएम क्युब भइहाल्यो। अब त्यस्तै गरी यहाँ दिएको अनुसार यो वाला यहाँ छ फिगरमा। त यो के हो भन्दाखेरि दुईटा सँग बराबर छ दुईवटा समद्विबाहु त्रिभुज। त समद्विबाहु त्रिभुज दिएको छ त दिएको प्रिज्मको समद्विबाहु त्रिभुजको आधारमा भएको प्रिज्म हो। अब यहाँ पी यहाँ मानौ है पी माने त यहाँ पी क्यू बराबर क्यूआर बराबर 6 सेन्टिमिटर अनि यो चाहिँ के छ पीआर। त पीआर के हो भन्दाखेरि आधार हो। आधार यहाँ लिएर 8 सेन्टिमिटर।
प्रिन्सको उचाइ पनि यहाँ दिएको छ, कति छ भने 13 सेन्टिमिटर। त त्रिभुजाकार प्रिन्सको आधार क्रस सेक्सनको क्षेत्रफल बराबर के हुन्छ, समद्विबाहु त्रिभुजको फर्मुला के हुन्छ, b भनेको आधार बाई 4 इन्टु रुट अन्डर 2a, a भनेको दुईवटा भुजा बराबर छ a मान्ने र माइनस b स्क्वायर भनेको आधारको स्क्वायर। त आधार त 8 दिएछ b, अनि 4 रुट अन्डर a को ठाउँमा हामी दुईवटा इक्वल भुजाको लेन्थ कति छ यहाँ 6 सेन्टिमिटर स्क्वायर इन्टु 4 इन्टु अब आधार 4 छ त 4 लिने, 8 छ 8 को स्क्वायर, त यहाँ 4 गुणे 36 144 भयो, 8 को स्क्वायर 64 घटाएर 80 आयो, 80 आयो बाहिरका रुट। अब 80 लाई के गर्ने फ्याक्टर गर्दाखेरि 4 गुणे 4 बाई 5 दुईवटा 4 छ एउटा 4 बाहिर आयो, त 4 गुणे 2 8 अनि रुट 5 सिम स्क्वायर, यो के भयो क्षेत्रफल। अब यसको पेरिमिटर 3टेलाई जोड्ने हो भने PQ प्लस QR प्लस PR बराबर, त यहाँ 6 6 प्लस 8 त 6 प्लस 6 प्लस 8 भनेको 20 भइहाल्यो। प्रिन्सको पार्श्व क्षेत्रफल LS बराबर PH, त यहाँ H त 13 दिएको छ, P निकाले हामी कति 20, त 20 गुणे 13 260 सिम स्क्वायर के भयो लेटर सर्फेस एरिया। अब त्यस्तै गरी यहाँ प्रिन्सको पुरा सदको TS बराबर 2A प्लस LS हो, त A हामी कति निकाल्छ यहाँ क्वेसनमा, यो कति छ 8 रुट 5, यहाँ 2 A को ठाउँमा 8 रुट 5 प्लस 260 माथि निकालेछ, त यहाँ रुट 5 इक्वल टु 2.236 हुन्छ, अनि 8 गुणे 2.236 गुणे 2 प्लस 260 जम्मा कति हो 35.77 प्लस 260 जोड्दाखेरि 295.77 सिएम स्क्वायर। प्रिन्सको आयतन थाहा छ A इन्टु H, एरिया त हामी निकालिसकेको छु होइन, कति आएछ 8 रुट 5 गुणे यहाँ H त हामीलाई थाहा छ 13 छ, 13 8 104 गुणे रुट 5 CMQ। अब त्यस्तै गरी यो फिगरमा, त यो फिगर अनुसार यो प्रिज्म के को आधारमा छ भन्दाखेरि यो प्रिज्म ABC मा अब यहाँ हेरौँ के लेखेको छ, यहाँ ABC मान्दाखेरि यहाँ AB बराबर यहाँ दिएको छ कति निकाल्छ 10 सेन्टिमिटर यो हो, अनि त्यसपछि 20 AC को ठाउँमा B आउँछ कति भयो 8 सेन्टिमिटर, र यो AB को ठाउँमा C कति सेन्टिमिटर यो दिएको छ 12 सेन्टिमिटर। अब अर्थ परिमिति निकाल्दाखेरि A प्लस B प्लस C 8 प्लस 10 प्लस 20 बाई 2 30 बाई 2 भने 15। त्रिभुजाकार यो विषमबाहु त्रिभुज होइन, विषमबाहु त्रिभुजको चाहिँ क्रस सेक्सन क्षेत्रफल निकाल्दाखेरि आधारको क्षेत्रफल निकाल्दाखेरि रुट र S इन्टु S माइनस M इन्टु S माइनस B इन्टु S माइनस C, 15 माइनस 10 फेरि 15 माइनस 8 15 माइनस 12 गर्दाखेरि 15 गुणे 5 गुणे 7 गुणे यो 3, त रुट 1575 आयो। यसको चाहिँ रुट कति आउँछ 39.56 सिएम स्क्वायर। अब पेरिमिटर निकाल्नु त हामीलाई थाहा छ A प्लस B प्लस C, त जम्मा जम्मी कति आउँछ 30, 10 8 12 बराबर 30। उचाइ हामीलाई थाहा छ यहाँ दिएको छ उचाइ कति 16 छ, त 16 र त्रिभुजाकार प्रिज्मको पार्श्व लेटर सर्फेस एरिया त P इन्टु H हामीलाई थाहा छ 16, माथि पेरिमिटर 30 निकाल 16 गुणे 480 सिएम स्क्वायर भयो। त्यसै प्रिज्मको पुरा सतहको क्षेत्रफल त 2A प्लस LS है, त 2A त हामीले निकालेछु कति निकाल्छ यहाँ 39.96, त 2 इन्टु 39.96 प्लस LS त निकाल्यो हामी 480, त कति आयो 79.38 प्लस 480, त जोड्दाखेरि 559.38 सिएम स्क्वायर। त्यस्तै आयतन निकाल्ने, आयतन भनेको A इन्टु H हुन्छ, A त हामीले निकालेको कति 39.56 प्लस H त थाहा छ हामी 16 आएको छ, त 16 गुणे 39.56 त गुणा गरेर कति आयो 635.04 CMQ। अब क्वेश्चन इस प्रकार है इसको 8 को है, समाधान इस प्रकार है। धन्यवाद।